साथीहरु के छ नमस्ते सन्चै सुवस्थै हुनुहुन्छ होला तपाईलाई आजको भिडियो चाल पाइसक्नुभयो होला भिडियोको थम्बनेल्स र टाइटल हेरेर थाहा पाइसक्नुभयो भिडियो के छ भनेर र तपाई मेरो च्यानलमा फर्स्ट चोटी हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला ल्यापटप कम्प्युटरहरु मोबाइलहरुको टिप्स अनि दुबैको टिप्सहरु पाउनलाई च्यानललाई सब्स्क्राइब गर्नु होला आज म स्टेप बाइ स्टेप सिकाउन गइरहेको छु है त यहाँ हेर्नु मैले माइ कम्प्युटर खोले मेरो 3टा पार्टिसन छ अहिले 3टा मात्रै पार्टिसन छ म आज तपाईहरुलाई पेन ड्राइभमा पासपोर्ट कसरी लाउने भनेर सिकाउन गइरहेको छु है त भिडियो स्टेप बाइ स्टेप हेर्दै जानु होला यहाँ हेर्नु अहिले मेरो केही पनि छैन म पेन ड्राइभ युएसबी इन्सर्ट गर्न गइरहेको छु एकैछिन यहाँ हेर्नु मैले पेन ड्राइभ इन्सर्ट गरे यहाँ मेरो पेन ड्राइभमा डकुमेन्ट छ थोरै मैले डकुमेन्ट राखेको छ अहिले केही पनि छैन यहाँ हेर्न सक्नुहुन्छ लक पनि छैन मजाले खुली पनि रहेछ केही नै छैन अब तपाईहरुलाई म यसको हैन अब पेन ड्राइभ जुन छ पेन ड्राइभको लोगोमा यहाँ गएर तपाईले राइट क्लिक लिनु होला तपाईहरुको सबै विन्डोजमा हुन्छ कुन विन्डोज हो अनि म चाहिँ विन्डोज 11 युज गर्ने भएर स्क्रोल डाउन गर्दै सी मोर अप्सन दिइराछ त्यहाँनिर मैले गरे ओके गरे त्यहाँबाट माथि गएर हेर्नु त टर्न अन BitLocker दिइराछ त्यहाँनिर गएर ओके गर्नु होला त्यहाँबाट ओके गर्नुस् यहाँ दिइराछ डोन्ट रिमुभ योर ड्राइभ न दिइराछ पेन ड्राइभ बाहिर ननिकाल्नु भनेर केही क्षण वेट गर्नु होला प्रोसेस भइराछ भिडियोहरु प्रोसेस भयो यहाँदेखि माथि युज पासपोर्टमा टिक लाउनु र कुनै 10 वटा चाहिन्छ यसमा चाहिँ पासपोर्ट चाहिँ 10 वटा पासपोर्ट चाहिन्छ मैले चाहिँ 1 देखि 8 सम्म हाने त्यहाँबाट एउटा कुनै अक्षर हान्दिए इंग्लिशमै यसरी तपाईहरु पासपोर्ट राख्न सक्नुहुन्छ यसरी राख्नु होला यसरी हानिसकेपछि यहाँ तल दिएछ युज माइ स्मार्ट कार्ड टु अनलक द ड्राइभ स्मार्ट कार्डहरु अरु के छ त्यो कार्डहरु युज गर्न सक्नुहुन्छ छ भने मैले चाहिँ स्मार्ट कार्डहरु केही पनि छैन केही नचाहिने भएर मैले डाइरेक्ट नेक्स्ट हान्दिए र यहाँनिर तपाईले सेभ गरेर राख्न सक्नुहुन्छ इन केस फ्युचरमा तपाईले बिर्सिनुहुन्छ रिकभरको लागि सेभ टु फाइल छ सेभ टु योर माइक्रोसफ्ट एकाउन्ट छ प्रिन्ट टु रिकभर की त्यो की हुन्छ मैले चाहिँ डाइरेक्ट सेभ गरे डेस्कटपमा मैले चाहिँ सेभ गरेर राखे मलाई चाहिँ सेभमै सही लाग्यो म त्यतिकै सेभ गरेर नेक्स्ट गरे यहाँ देखाइरहेको छ यहाँ पढ्न सक्नुहुन्छ के छ र मैले चाहिँ डेस्कको स्पेस र फास्ट र जुन पेन ड्राइभ बाहिर गरेर फेरि इन गरेपछि पासपोर्ट लाग्ने भनेर त्यसमा सिलेक्ट गरे यहाँ त्यही दिएछ यहाँ हेर्नु के दिएछ पढ्नु होला तपाईहरुले नै थोरै तपाईहरुले इंग्लिश त पक्कै नै आउँछ होला कम्प्युटर ल्यापटप चलाउने मान्छेले पढ्नु होला मैले चाहिँ यही नै छोड्दिए हैन बेस्टमै छोड्दिए यहाँ बेस्टमा छोड्दा नि हुन्छ अब माथि न्यूमा छोड्दा पनि हुन्छ मैले चाहिँ यसैमा छोड यहाँ हेर्नु दिइराछ हैन यसको नोट्सहरु पढ्नु होला मैले चाहिँ नेक्स्ट हान्दिए स्टार्टिङमा गएर त्यहाँ पनि नेक्स्ट हान्दिए यहाँ अब चाहिँ हेर्नु तालक चिन्ह आयो प्रोसेस हुँदैछ 99% 6 छ केही छैन धैर्य गर्नु होला वेट गर्नु होला यहाँ प्रोसेस भइराछन् एकैछिन होला 99% 7 छ वेट गर्नु होला केही छैन वेट गर्नु होला प्रोसेस भइराछन् च्यानललाई सब्स्क्राइब भिडियो लाइक शेयर कमेन्ट गर्न नबिल्नु होला नबुझेको कुराहरु कमेन्टमा सोध्नु होला म बुझाउने कोसिस गर्नेछु एकैछिन 999% आइराछ ओके डन भयो अब म यहाँ माइ कम्प्युटर खोलेर देखाए हैन अहिले तालाको चिन्ह आयो हैन लकको चिन्ह आयो अहिले म खोल्छु अहिले त मैले युएसबी ड्राइभ बाहिर गरे छैन खोल्छु मैले हेर्नु युएसबी ड्राइभर म रिमुभ गरेर हेर्छु है त यहाँ मैले रिमुभ गरे पूर्ण इन्सर्ट गर्ने छु यहाँ म फेरि हाल्ने छु युएसबी ड्राइभर पेन ड्राइभ मैले हाले यहाँ हेर्नु युएसबी ड्राइभर तालाको चिन्ह आयो है त तालक चिन्ह आयो यहाँ लक लाग्यो है त मैले यहाँ पासपोर्ट हान्छु
मैले 1 देखि 8 सम्म हानेछु र लास्टमा दुईटा कुनै एउटा कोड लेखेर हाल्छु छु जस्तै एबीसीडी यस्तो जुनै लेखेर हाल्दा पनि हुन्छ र यहाँबाट अनलकमा मैले ओके गरेँ। एकछिन वेट गर्नु होला, मेरो थोरै पिसी आज ह्याङअप भइरहेछ, एकछिन वेट गर्नु होला। यहाँ नि यसरी खुलिसक्यो, यसरी खुल्यो। यसले तपाईँलाई जस आफ्नो पेनड्राइभहरू अरूले युज नगरोस्, पेन डाटा जस्तै ब्याङ्क एकाउन्टहरू केही एकाउन्टहरूको पासवर्ड सासवर्ड सेभ गरेर राख्नु भएको छ भने तपाईँले यो खण्डमा राम्रो हुन्छ है त। यहाँ नि यसरी लक लाउन सक्नुहुन्छ। मैले फेरि निकालेँ एकपल्ट फेरि कन्फर्मेसनको लागि र म पूर्ण लगाएँ। पूर्ण फेरि हेर्नु लक लगाए देखाएँ चाबी पूर्णमा ओके तपाईँहरूलाई अन गरेर देखाइदिन्छु। म यसरी अनलक गर्न छ भने यहाँ अनलक ड्राइभ दिएको छ, पासपोर्ट चाहिँदैन भने त्यहाँ गएर अनलक गर्न सक्नुहुन्छ। र यसरी स्टेप फलो गरेर तपाईँहरूले म अझै एकपल्ट पासपोर्ट हान्न देखाइदिन्छु है तपाईँहरूलाई। फेरि पनि पासपोर्ट हान्न देखाइदिन्छु। यहाँ हेर्नु मैले पूर्ण खोलेर देखाइदिन्छु। थोरै अलिकति चाहिँ टाइम लाग्ने रहेछ है, 2-3 सेकेन्ड अलि होइन। यहाँ हेर्नु अहिले खुलिसकेको छ। यसरी तपाईँले पेन ड्राइभमा मेमोरीमा पनि लाउन सक्नुहुन्छ है त।